शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी को कथा। चंदन अक्षता फूल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवे। वेदे साङ्गपद क्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्त न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका। मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पंगुलंघयते गिरिं। यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं। देवी सरस्वती व्यासं ततो जयमुदीरये। पुष्पांजलि पुस्तकमा चढाई ढोगिदिनु। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। श्री गणेशाय नमः। स्वस्थानी व्रत कथाको आज प्रथम अध्याय यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्तितीत पद अर्थात् शान्तिले पनि नभेटाउने ठाउँ छ। वहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त अर्थात् प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता अथवा मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ। उसभन्दा पनि पर विद्यापद छ। वहाँदेखि पर प्रतिष्ठा पद छ। त्यसभन्दा पर निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतिले यसको सृष्टि हुन्छ उसको उल्टो रीतिले संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त अर्थात् प्रकृति र जीव अर्थात् सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन। अर्थात् यी दुईले यिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले, जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतना ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कारण नभई कार्य हुँदैन भन्छन्। हे मुनि, त्यसैले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ।
त्यसैले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि अर्थात् कसैबाट नजन्मिने पुरुष, सर्वशक्तिमान अर्थात् जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भनिन्छ। जब दुवै भाग बित्छन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्माको माकुराले जालो गुटमुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व, रज, तम यी 3 गुण स्वरूप परिणाममा घटी बढी नभई समान रूपले रहिरहन्छन्। गुणको तमाम तमोमय हुनाले यिनीहरू अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैँ छन्। फरक गरी थाहा हुँदैनन्। जगतको नजानिने बखत उनै माहेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उनमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य वा इच्छा हुन्छ। अनि उनैको आज्ञाले यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि, विचित्र स्थिति र भयानक संहार हुन्छ, ती परमात्मालाई यो मार्ग जान्नेहरू आद्वपति भन्दछन्। उनै यस्ता प्राणीमा रहने विलक्षण तथा अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिलो ईश्वरका आज्ञाले अधिष्ठित अथवा चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहङ्कार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म उत्पन्न हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी 3 देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट आदिमणि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी 3 कर्म ती 3वटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। त्यसैले उनको सामर्थ्य धेरै र थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरूले भन्दछन्। तिनै राक्षस पिशाच हुन्। तिनै ब्रह्मा, काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वात्मक, सर्वाधार शक्तिलाई उत्पन्न गर्ने हुन्छन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा अर्थात् सबमा रहेका छन्। यस कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव अर्थात् कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि अर्थात् महतत्व उत्पन्न भयो। महतत्वको शोभले सात्विक, राजसिक र तामसिक 3 प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा अर्थात् महाभूतका साना भाग आकाश, वायु, तेज, जल र पृथ्वी जस्ता पञ्चमहाभूत उत्पन्न भए। सात्विक अहङ्कारबाट एकादश इन्द्रिय उत्पन्न भए। तिनीहरू 2 थरीका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गरी 10 र 11औं श्रेष्ठ इन्द्रिय मन। तामस अहङ्कारबाट उत्पन्न भएको शब्द तन्मात्रा हो। त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी पञ्चमहाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने 2 किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ।
जब ब्रह्माको कारण सिद्ध भयो तब यस अण्डमा संज्ञा भएको क्षेत्र बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो। त्यसैलाई पुरुष अथवा प्राणी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, अधर्म र अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसका मनमा इच्छा छ यो सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आत्माका 3 स्वभाव हुन्छन्, सत्व, रज र तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनामा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यस कारणले 3 अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण र कालोत्वमा रज र तमोगुण र विष्णुत्वमा केवल सत्वगुण रहन्छ। यस्तै प्रकार गुण बुद्धि 3 प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालोत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। 4 प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भनिन्छ। आदि हुनाले पुरुष भनिन्छ। अजन्म अर्थात् नजन्मने हुनाले अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा ती सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। त्यसैले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारणा गर्दछन्। आधारीहरू विकारमा विकारी कछुवाका शरीर झैँ फैलिने र खुम्चिने हुन्छ। त्यहाँ व्यक्त सब जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यस्तै कोटिौँ अण्डले व्याप्त हुनाले प्रधान तल, बीचमा माथि तिनै ठाउँमा छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछन्। व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालसम्म अत्यान्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय अर्थात् जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महतत्व अर्थात् बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि, मध्य, अन्त बलवान, शुक्ल, रक्त, कृष्णवर्ण यो प्रकृति पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिले आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त पार्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव, प्रकृति, काल, ऐश्वर्य हो।
जुन महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ जसको त्यसको अन्त्यमा संहार हुन्छ। उनी आजीजन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? त्यसैले पृथक पृथक गरी भन्दिन। जो अनेक समयका कोटियौं कल्प छन् तीमध्ये श्रेष्ठ एउटा पदम कल्प अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। म अब दोस्रो अध्यायमा सोही वर्णन गर्नेछु। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथा प्रथमो अध्याय। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। सबैले पुष्पाञ्जली लिई हात जोड्ने। तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शम्भो विघ्न विनाशक। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नदीनादल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण। निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता। या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना। या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवै सदा वन्दिता। सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी कथा। हे शिव शंभो विघ्न विनाशक।